सानो हामी कहाँ जान लाग्यो धुनी धुनी मन्दिर भन न के गर्न जान लाग्यो मन्दिर मन्दिर पूजा पूजा गर्न जान लाग्यो भन न हेलो हेलो हाय भन्नु हाय हामी कहाँ जाने रे मन्दिर भन न के गर्न जाने पूजा पूजा गर्न जाने आज कस्तो बर्थडे हो बाबा ए को भए मन्दिर जान लाग्यो के छ हामी कहाँ जान लाग्यो नारायणीको मन्दिर भन मन्दिरमा गएर पूजा पूजा गर्छ आज बाबाको बर्थडे त्यही भएर मन्दिर जान लाग्यो है चेन्ज त छैन त्यति 5-10 रुपियाँ त छ चेन्ज छ ढोकी गरी सानो यो त मन्दिर आयो मामी है कहाँ गरे सानो मन्दिर आएछ उसको पारा फेरि छुट्टै छ चप्पल राखी गर्नुपर्छ सानो यता उसले त्यहाँ खोलेको देखेर के उसलाई फेरि त्यही मिलाएर राख्न पर्यो कि भयो कता हो जाऊँ न हिँड्नु के हिँड्नु सातो खाएको है अब जुस खान्छ मम्मी नि आज सातु र जुस खाने दिन हो है के हो रे सानो डस्टबिन कहाँ हो सानो ऊ त्यो फोहोर मलाई भनेको ठाउँमा लर फालेर आऊ हो त्यही फालेर आऊ ऊ त्यो भाँडामा फालेर आऊ हो त्यहाँ फा गर लाऊ ज्ञान गुड यता हेर त वा हेर्नु जाने हामी त्यहाँ ल हिँड हिँड्यो यता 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 बिस्तारी के हो सानो यो नारायणी किनार भन्नु उठ्नु हुन्न है सानो पा गर्नु छ अब लड्यो यता हेर त मन्दिर कता हो हामी बाबा आउनु भयो कि भएन होला
हुन के हजुर हजुर को आऊ आऊ त ऊ बाबा पनि भइसक्यो क्या आऊ त उता मन्दिर दर्शन गर्ने आऊ सानो यता हेर न हामी कता हो भन्दै यता हेरेर मन्दिर हो जामु त्यता दर्शन गर्न जाऊ आऊ हस् बिस्तारी हिँड्नुस् बिस्तारी हिँड्नुस् बिस्तारी हिँड्नुस् समाति तल झर्नुस् न हेर त जे गर्थ्यो यता हेर न के रहेछ हेर त यहाँ मन्दिरमा भगवानहरू है सानो हरिहर मन्दिर नारायणपुरको आज चाहिँ सानोको बाबाको बर्थडे भएर हामी आएको चाहिँ त्यो त्यहाँ पनि रहेछ उठ्छ है अब उड्यो के गरे सानो किरी छ है बुढी हुनु कि खै त नि बाबा आउनु भएन नि त तिम्रो खै टोपी खोल्ने आऊ ऊ बाबा पनि भयो मेरो सानो छ घुमै भयो मन्दिर घुमेको छ नमस्कार गरेर कस्तो नमस्कार गरेर घुमेको ओ ज्यापास यहाँ भगवानलाई जी गर्दै हामी कहाँ आएको मन्दिरमा के गर्यो जुस खायो टिक पुजी गरे कि गरेन सानो त्यो म बाबा समाज लान देऊ ल हेर न यहाँ सानो नमस्कार गरिदेऊ दिदीले पनि दिनुभयो नि त अब हामी खाना लगाएको अवस्था भइरहेछ कसलाई बाबा चाहिँ मोबाइल हेरेर बस्नु भएको भाइ आमामा भुँडी पल्टाएर कति राम्रो आयो मम्मीको फोटो त नानी त सुत्या भयो खाने भएन
आजको डिनर बर्थडे स्पेसल केक सेक चाहिँ काटेन नानी रुन्छ भनेर त्यही माथि सुति नानी त ए सबजना खाना बिजी ए कपडाको कस्तो मम्मीको त डाइटिङ हो रे आज भोज खानु भएको हो र बाबाको पनि डाइटिङ छ आज आफ्नै भिडियो हेरेर आफ्नो भिडियो हेर्दै हामी पार्टी खाँदै कस्तो भयो त ज्वाइँले बनाउनु भएको खाना मिठो भयो मम्मी चाहिँ चिकन मात्रै खानुहुन्छ चिकन मात्रै हो कस्तो भयो बा मिठो भयो स्पेसल तपाईँको बर्थडेको चाहिँ कस्तो भयो आजको कुकम्यान खाना नपर्ने मान्छेले पनि ज्वाइँले बनाएको भएर बर्थडे भएर खानुभयो हाम्रो नानी चाहिँ मस्त सुति मस्त खाना मन लागेन भन्नुहुन्छ अहिले एकछिनमा थपी हो कस्तो मिठो ए हामी त आफ्नै भिडियो हेर्छौँ अनि खान्छौँ सिक्दै हो नि त सिकाउनु नि त आजको भिडियो चाहिँ यहीँ सकिन्छ हाम्रो आज बर्थडे यहीँ सकियो